अहिले हामी नुवाकोटको विद्युत नगरपालिकामा छौँ र हामीले बस पार्कमा जुनसेको लागि गाडी कुदिरहेका छौँ। फलासीले झुन्चे झुन्चे नभनिकन फेरि दौडी चाहिँ कति कति गरेर जाने अरे यहीँ बसेर नहाएर कहाँ जाने उता उता कहाँ उता उता गएको गाडी यहाँ आउँछ यहीँ बसेर केही खाऊ अनि त्यहाँ गाडी आउने बित्तिकै चढौँ न यहीँ बसौँ न। गोसाईकुण्डतिर लागिरहेको छ, हामीले अगाडि देख्न सक्छौँ लक्ष्मी पोखरेललाई। त्यस्तै अलिक कुशेश्वर अगाडि अगाडि दौडिनु भएको छ, कुशेश्वर निकै मचिएको अवस्था छ। तपाईँले वरिपरि हेर्न सक्नुहुन्छ, उताको बाटो चाहिँ स्याप्रो बेसी जाने बाटो रहेछ, अहिले मन्द घाम लागिरहेको छ। 3 किलोमिटर पर आवरमा जानुभएको छ। अरूभन्दा तपाईँको पहिलो ट्रेक कस्तो भइरहेछ, अनुभव कस्तो छ अनुसारको? हजुरहरूसँग पहिलो पुग्यो होइन, पहिले योभन्दा पहिले गएँ नि त उता महेन्द्रपुर गएँ, पृथ्वीचोक गएँ, धेरै गएँ नि हामी त लिएर लामाचोरदेखि लिएर सराङकोट बुढी बजार माथिको रानीवन सबै ट्रेकिङ सोध्दै हुन्छ खाना एकदम फिमेलको बुटो यता छ यो भनेको हाम्रो चुत्रको गाउँ भित्र अहिले हामी झिम्सा भन्ने ठाउँमा आएका छौँ, तारिगन्ज भ्यू होटल एन्ड लज भन्ने ठाउँमा। अब यहाँ बिहानको खाना खाएर हामी के खर्च गरे कुन ठाउँमा जाने रे हामी? अब कहाँ जाने थाहा छैन, भान्जा यहाँ सेन्टी फ्ल्याट भएको छ होइन, भान्जा भनेको यस्तो बिन्दास मान्छे हो जो लौरी विनायक आज पुगेरै छोड्छ, भन्छ मञ्च सन्च होइन, सिधै इन्टु 2 घन्टा एक घन्टा त सिधै अरे क्या, सम्म अरे उकालो छैन अरे, सम्म भयो नि जे भयो नि उहाँ होटेलै भनिसक्नु भयो उहाँले अनि यो ठाउँ चाहिँ मोबाइल लाग्यो मलाई, ऊ भरत सरका दाजुभाइ आउँदै हुनुहुन्छ। यो ठाउँको सिन हेर्नु न, जस मतलब कस्तो कुल प्लेस के, बाटो पनि मोबाइल लाग्यो। ऊ माधव र शिव सर हाम्रो के कुरा गर्दैछन्, हाम्रो पुष्प सर आउनुभयो, थकित मुद्रामा हुनुहुन्छ। जस यो बाटो चाहिँ रमाइलो छ नि, बाटो चाहिँ रमाइलो छ, लौरी विनायकमा त्यस जाने बाटो जाने क्रममा हामीले विभिन्न सिनहरू देख्न सक्छौँ। हेर्नुहोस् यहाँ सुन्दरता, हाम्रो सबल सल गीत गाउँदै हुनु भएको छ शिव शर्मा, भिडियो खैद गर्न व्यस्त हुनुहुन्छ। हामीले देख्न सक्छौँ अति नै सुन्दर हरियाली, के भनौँ मनमोहक अति नै दृश्यहरू देखिरहेका छौँ। सायद यस्तो मरेपछि स्वर्ग देख्छ भन्छन्, तर त्यसको लागि मर्नु पर्दैन, सिधै यहाँ गोसाईकुण्ड आए हुन्छ।
त्यही बेलामा मऱ्यो भने मरिहालौँ नत्र नमाच्दै नमर्दै स्वर्ग देख्नु हुनुहुन्छ हजुरहरूले. हेलो, दिस इज भेरी कुल. जन्म र मृत्युको सहरमा हामी बाँचिरहेका नेपाली आज गोसाईकुण्डको यात्रासम्म हामी लम्किरहेका छौँ सातजना दाजुभाइ मिलेर. जहाँसम्म लाग्छ यो सल्लाह र धुपीको जङ्गल देख्दा फेरि हामीलाई घरिघरि मन अचम्म तरिकाले उराट पनि लागिरहेको छ, थकाइ पनि लागिरहेको छ र भन्नुपर्छ कि असाध्यै हामी खुसी पनि छौँ. थकान त्यत्तिकै छ, बाटो अफजिलो पनि छ, कहीँ सजिलो पनि छ. अब सायद आज हामी कुन ठाउँमा जाँदैछौँ? आज लामो थुर्की भन्ने त नाम छैन सायद. हामी जहाँसम्म भन्नुपर्छ आज एज भन्दा फेरि गोसाईकुण्ड बेस क्याम्प होइन. हेलो, गोसाईकुण्ड बेस क्याम्पसम्मको यात्राको लागि हामीलाई अत्यन्तै क्यामेराको काम गरिरहनु भएको छ हाम्रो माधवजीले. हामीलाई उहाँ धेरै धन्यवाद दिनुपर्छ. यिनै बहुत छ, हामी अहिले निकै थाकिरहेका छौँ. लगभग लगभग समुद्र सतहदेखि 3500 मिटर हामी उचाइमा छौँ अहिले. यतिखेर हाम्रा साथीभाइहरू हिँड्न नसकेर लगभग लगभग हामीभन्दा त्यस्तै आधी घन्टा एक घन्टाको बाटोको अन्तरमा हुनुहुन्छ होला. लौरी विनायकभन्दा माथि डाँडामा आइपुगेको छौँ, जहाँ शिवजीले लौरो बिसाउनु भएको भन्ने किंवदन्ती रहेको यहाँका एकजना टुरिस्ट गाइडले बताउनु भएको छ. त्यो अनुसार हामी यहाँ हेरिरहेका छौँ. भूकम्पले गर्दा यहाँ देख्न सक्नुहुन्छ संरचनाहरू पुरै भत्किएको छ, ध्वस्त भएको छ. तर पनि सरकारले अहिलेसम्म पुनर्संरचना बनाउन सकेको छैन. यसलाई सरकारको लाचारी भन्ने कि हाम्रो कमजोरी भन्ने अब के भनौँ. अब हजुरले देख्न सक्नुहुन्छ भूकम्पले यहाँ ध्वस्त भएको छ. यो भनेको ऐतिहासिक स्थान हो, यसलाई संरक्षण गर्नु सायद सरकारको कर्तव्य हो, तर पुरा गरेन. यसमा साह्रै दुःख लागेको छ. वरिपरि देख्न सक्नुहुन्छ डाँडै गाँडा. यस्तो लाग्छ हामी हिमाल माथिबाट हिँडिरहेका छौँ. अब लगभग हामी 45-1 घन्टामा गोसाईकुण्ड पुग्ने हाम्रो अनुमान छ. हेरौँ कतिको साथ दिन्छ हिँडैले. हामी विनायक लौरी विनायकबाट गोसाईकुण्डको यात्रा गरिरहेको छौँ. तपाईँले बाटो देख्न सक्नुहुन्छ, एकदम भिरबाट बाटो गएको छ. तल सँगै छ, तर खसियो भने बाँच्ने चान्स छैन. त्यही भएर छेउमा बार पनि हटेको छ. अब हामी 45 मिनटमा गोसाईकुण्ड पुगिन्छ. सहले गर्नुहुन्छ, सहले गर्नुहुन्छ कि भत्काएर बनाउनु अर्काको पातला भयो. डन पातला चाहिएको छ जम्मा. कुसु सर, माधव सर सरले नुहाए, तर मान्छे यहाँ आएर पाइला टेके मात्र पुण्य हुन्छ.